नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो कार्यक्रम द हेडलाइनर्स जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ श्रृंखलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाई कार्यक्रममा प्रश्न पनि राख्न सक्नुहुनेछ। यसका लागि 5541 906 टेलिफोन नम्बर हामीले खुला राखेका छौं। तर एउटा आग्रह, यदि तपाईले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने कृपया त्यस्ता खालका प्रश्न हामीलाई 5541 906 मा टिपाउने कष्ट नगर्नुहोला। त लागौं आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले हालै मात्र नेपालको मानवाधिकारको अवस्थाको अनुगमन गरेर वर्ष पुस्तक निकालेको छ। हुन त इन्सेकले यो वर्ष पुस्तक निकाल्न थालेको 28 वर्ष पूरा भइसकेको छ। यो वर्ष नेपालमा मानवाधिकारको अवस्था कस्तो रह्यो त भन्ने बारेमा झन्डै 520 पृष्ठभन्दा लामो मोटो किताब इन्सेकले निकालेको छ। त्यसमा नेपालको संक्रमणकालीन न्याय, राजनीतिक इच्छाशक्तिको सङ्कट, बिर्सन खोजिएका यथार्थ, राज्य र मानवाधिकार, आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार लगायतका विभिन्न 3 परिच्छेद छन् भने विभिन्न अनुसूचीहरू समेत समेटिएको छ। नेपालको मानवाधिकारको अवस्था कस्तो छ त, त्यो पुस्तकले के देखाएको छ भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ। र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ इन्सेकका कार्यकारी निर्देशक विजयराज गौतम। गौतमजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। हजुर नमस्कार। यो कस्तो देखियो चाहिँ वर्ष 2019 मानवाधिकारको दृष्टिकोणमा हेर्दाखेरि नेपालको लागि? पवनजी, तपाईँले सुरुमै पनि भन्नुभयो इन्सेकले झन्डै हामीले 28 वर्षदेखि यो नेपाल मानवाधिकार वर्ष पुस्तक प्रकाशन गर्दै आएका छौँ। यो हाम्रो 28औं श्रृङ्खला हो, होइन? अब यो यहाँसम्म आइपुग्दाखेरि हामीले जहिले पनि भन्ने गर्छौँ नेपाल मानवाधिकार वर्ष पुस्तकलाई चाहिँ नि हामीले धेरै कालखण्डमा चाहिँ नि यो मानवाधिकारको विभिन्न खाले घटना विवेचना गर्ने पुस्तकको रूपमा मात्रै होइन, त्यसले चाहिँ एउटा मानवाधिकारको कस्तो रहेको छ चित्र भनी पस्किने हामीले काम गरेका छौँ। यसपालिको हामीले मानवाधिकारको स्थिति हेर्दाखेरि गत वर्षको तुलना गर्ने हो भने यसपालि झन्डै 1532 जना बढी पीडित भएको हामीले देखिएको छ। यो भनेको चाहिँ 2018 मा यो 5110 जना पीडित भएको थियो भने 2019 मा चाहिँ 6642 जना मानवाधिकार उल्लङ्घनका पीडित भएका छन्। यसले के देखाउँछ भन्दाखेरि मानवाधिकारको स्थिति सुध्रिनु भन्दा पनि यो बिग्रेको सन् 2019 मा चाहिँ त्यस्तो स्थिति समग्रमा भन्नुपर्दा यस्तो देखिएको छ। तर यहाँले अघि नै भन्नुभयो यो हामीले मानवाधिकारको विभिन्न परिक्षेत्रमा चाहिँ थुप्रै कुराहरू चाहिँ नि यसमा विवेचना गरेका छौँ। मानवाधिकारको स्थिति हामीले समग्रमा भन्नुपर्दा 2019 मा सन्तोषजनक देखिएन। हजुर गौतम, जस्तो अब यो विस्थापनको कुराकानी गर्ने भने 8 जना चाहिँ अहिले पनि विस्थापित भएका र 2 जना चाहिँ अब बेपत्तै परिएको घटना पनि अभिलेखमा देखिएको छ वर्ष पुस्तकमा। अब अहिले चाहिँ जुन खालको हामी खुला समाजको कुराकानी गरिरहेछौँ अथवा भनौँ संघीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगिसके तापनि व्यक्ति बेपत्ता हुने घटना नरोकिनु भनेको चाहिँ के हो खासमा? यसलाई कसरी बुझ्न सकिन्छ? अब यसलाई चाहिँ हामीले के भन्छौँ भने हामीले यो मानवाधिकारको जति पनि कुराहरू गर्छौँ, बाँच्न पाउने अधिकार सबभन्दा ठुलो अधिकार होइन त मानवाधिकारको। बाँच्न पाउने अधिकारदेखि लिएर हामीले स्वतन्त्रतापूर्वक जीवनयापन गर्न पाउने अधिकारका कुराहरू, ती अधिकारलाई चाहिँ नि राज्य संयन्त्र बढी संवेदनशील हुनुपर्ने, उनीहरू बढी अकाउन्टेबल हुनुपर्ने कुराहरू नै हामीले सधैँ उठाउँदै आएको हो। तर यो सवालमा चाहिँ नि हामीले जति पनि घटनाहरू उल्लेख गर्छौँ, तपाईँले अघि भन्नुभएका केही प्रतिनिधिमूलक घटनाहरूलाई आधार मान्ने हो भने पनि यस्ता घटनाहरू चाहिँ नि घटेका छैनन्। जस्तो अब जाति विभेदकै घटना भनौँ, गिरफ्तारीकै घटनाहरू, यस्ता घटनाहरूमा चाहिँ नि हाम्रो यो सङ्ख्यात्मक रूपले बढेका छन्। महिलामाथि हुने हिंसाका घटनाहरू पनि बढेका छन्। र यसले समग्र के देखाउँछ भने राज्यको इच्छा शक्तिको, खास गरेर मानवाधिकार प्रतिको एउटा संविधान, कानुन र अन्तर्राष्ट्रिय रूपमा जुन प्रतिबद्धता व्यक्त गरेका कुराहरू छन् त्यसमा चाहिँ नि राज्य संवेदनशील छैन भन्ने कुराहरू पनि यसले पुष्टि गर्छ।
त्यसो भन्नाले अब के अब न्यायपालिका कार्यपालिका तथा व्यवस्थापिकाले चाहिँ मानव अधिकारको संरक्षण र सम्वर्धनका लागि गरेको प्रयास पर्याप्त छैन भनेर बुझ्दा हुने हो कि के हो? होइन, पर्याप्त छैन मैले भनिनँ। भन्दाखेरि पनि यो के हो भने संवेदनशील नभएको। म तपाईँलाई एउटा दुईवटा घटना बताउँछु। जस्तो महिला अधिकारकै कुरा गर्ने हो भने हामीले चाहिँ नि अहिले पनि महिलाहरू प्रताडित भएका, महिलाहरू चाहिँ नि दाइजोको कारणले चाहिँ नि जलाइएका होइन, साधारण एउटा चाहिँ नि कुराहरूमा परिवारकै व्यक्तिहरूबाट चाहिँ नि महिलाहरू मारिएका यस्ता घटनाहरू हामीले थुप्रै चाहिँ नि यसपालि प्रकाशन गरेका छौँ। र त्यो कुराहरूलाई चाहिँ नि पीडितले खास गरेर उजुरी गर्न जाँदाखेरि प्रहरीले खास गरेर जुन अब यो एउटा रौतहटको घटना हो होइन, त्यसमा चाहिँ के भन्नुहुन्छ भने एकजना महिलालाई आफू 2 वर्ष अगाडि बिहा गरेर ल्याएको तर पनि एउटा सामान्य पलङ नदिएको आरोपमा चाहिँ नि त्यो परिवारका सदस्यहरूले लगातार शारीरिक र मानसिक यातना दिएका र तिनलाई चाहिँ नि अब कोठाको सिलिङमा चाहिँ झुन्ड्याएर मारिएको पीडितको चाहिँ नि उसका महिलाको बाबुले बताएका थिए होइन। तर त्यो किटानी जाहेरी लिएर जाँदाखेरि चाहिँ होइन यो चाहिँ नि यो आत्महत्या हो, यसलाई चाहिँ नि हामीले लिँदैनौँ भन्ने ढङ्गका यस्ता घटनाहरूले पनि के देखाउँछ भन्दाखेरि प्रहरीले खास गरेर मैले अघि जोड्न खोजेको चाहिँ यो राज्यको संवेदनशीलता त भएन नि त यो घटनामा। त्यसै गरी न्याय सम्पादनकै प्रक्रियामा पनि जति पनि अब हामीले यो यसपालिको घटना तपाईँले चाहिँ नि यसपालिको वर्ष पुस्तक अघि सुरुमा तपाईँले भन्नुभयो हामीले उठाएका छौँ। जस्तो अब हामीले चाहिँ नि यो गोदार घटना जुन 16 वर्ष भइसक्यो, यो यहाँहरूलाई पनि थाहा होला सञ्जीव कर्णलाई चाहिँ जसरी बेपत्ता पारेका थिए र उनी मारिएको खबर आएको थियो, त्यस्तै बाँदरमुडे घटना भयो होइन। त्यसै गरेर बर्दियाको घटना छ, हामीले उठाएको खाराको घटना छ, हामीले दोरम्बाका घटनाहरू छन्, गौर घटनाहरू छन् होइन। र यस्ता थुप्रै घटनाहरू छन् जस्तो मैना सुनवारकै घटनाहरू भए र चाहिँ नि यो मुक्तिनाथ अधिकारीको घटनाहरू भए। यी घटनाहरूमा न्याय प्राप्ति खै त अहिलेसम्म चाहिँ खास गरेर न्याय प्राप्तिको लडाइँ त यी पीडितहरूले अहिलेसम्म लडिरहेका छन्। त्यसले पनि यो संवेदनहीनता देखाउँछ भन्न खोजिएको। जस्तो त्यही अब सङ्क्रमणकालीन न्यायकै कुराकानी गर्दा नि गौतम, जस्तो अब यो इच्छा शक्ति चाहिँ राज्यबाट जुन खालको इच्छा शक्ति देखाउनु पर्ने हो त्यो खालको इच्छा शक्ति चाहिँ देखिएन भनेर चाहिँ अब तपाईँले प्रस्तुत गर्नुभएकै घटनाक्रमहरू पनि पुष्टि गरेको छ। यो वर्ष पुस्तकले पनि त्यही खालको चाहिँ देखिएको छ, यो यथार्थै बिर्सन खोजिएको हो कि भन्ने जस्तो भान पनि भएको छ नि होइन? हजुर, अब यो सङ्क्रमणकालीन न्याय भन्दाखेरि अब नेपालको शान्ति प्रक्रिया जुन 2062मा सुरु भयो, तत्कालीन माओवादी र नेपाल सरकारको बिचमा जुन शान्ति सम्झौता भएको थियो त्यसले मुख्यतया सङ्क्रमणकालीन न्यायको कुराहरू उठाएको थियो होइन। त्यति बेला चाहिँ नि एउटा संविधान सभा मार्फत संविधानको निर्माण गर्ने कुराहरू उठाएको थियो र त्यसै गरी माओवादी लडाकुको सेना समायोजन, हतियार व्यवस्थापन लगायतका कुराहरू उठाएको थियो। त्यो कुरा त सम्पन्न भयो। जस्तो संविधान सभाकै निर्वाचन पनि 2 पटक गरेर त सम्पन्न त भयो त। त्यसमा चाहिँ राजनीतिक अब खास गरेर इच्छा शक्ति हुने, तर अब जब यो सङ्क्रमणकालीन न्यायको कुरा जहाँ पीडितका न्यायका कुराहरू आउँछन् त्यसमा चाहिँ नि अहिलेसम्म भन्नुहोस् त मैले अघि जति पनि प्रतिनिधिमूलक घटनाहरू यहाँलाई बताएँ 13 वर्ष भइसक्यो शान्ति सम्झौता सम्पन्न भएको, पीडितले कतिसम्म कुर्ने भन्नु न। यस्ता घटनाहरू मा चाहिँ नि खासै न्याय प्राप्ति भएको छैन। र यो भन्नुहुन्छ भने अब जुन यो शान्ति प्रक्रिया मार्फत जुन अब हामीले विस्तृत शान्ति सम्झौता गऱ्यौँ त्यो अन्तर्गत भएका थुप्रै कामहरूमध्ये यो एउटा सङ्क्रमणकालीन न्याय चाहिँ नि अहिलेसम्म पनि टड्कारो रूपमा देखिएको छ। यसमा चाहिँ नि खासै प्रक्रिया अगाडि बढेको छैन। जस्तो अब सङ्क्रमणकालीन न्यायका 2टा आयोगहरू बने होइन। ती आयोगहरूले पनि झन्डै 4 वर्षसम्म 2 पटक चाहिँ यो म्याद थप गरियो। त्यसले खालि के गर्यो भन्नुहुन्छ भने आफ्नो एउटा उजुरी सङ्कलन गर्ने प्रक्रिया चाहिँ नि उसले गर्यो। झन्डै अब बेपत्ता छानबिन आयोग र यो अर्को टिआरसीले गरेका जति पनि हाम्रा यो मानव अधिकार उल्लङ्घनका उजुरीहरू छन् त्यो उजुरीमै मात्रै सीमित रह्यो। त्यसले खास गरेर 4 वर्ष जसरी बित्यो सत्यनिरूपण तथा मेलमिलाएकै कुरा गरौँ, बेपत्ता छानबिन आयोगकै कुराहरू गरौँ, यसले चाहिँ नि उजुरी चाहिँ त लियो, तर त्यो बाहेक
त्यसलाई अगाडि बढाउने काम त यो अगाडि बढ्न सकेको छैन नि। हजुर गौतमजी, अब यहीँनिर यो यहाँहरूले जुन अन्य पक्षबाट पीडित महिलाको सङ्ख्या भनेर जुन गर्नुभएको त्यसमा चाहिँ एउटा गजबको चाहिँ के कुरा छ भने यौन दुर्व्यवहारको घटनामा पनि सन् 2018 भन्दा 19मा कमी आएको छ। 18मा 79मा 63 देखिएको छ, यो 19मा बलात्कारको घटनामा 475 थियो, बढेर 530 पुगेछ। तर बलात्कार प्रयासको घटनामा फेरि 155 थियो 18मा, अहिले 19मा 143। यो बलात्कार प्रयास र यौन दुर्व्यवहारको घटना घटिरहँदाखेरि पनि बलात्कारको सङ्ख्या चाहिँ बढेको देखिएको छ नि फेरि। हो त्यो देखिएको छ। यसमा चाहिँ कस्तो भयो भने उजुरीका घटनाहरू बढे होइन। उजुरीका जस्तो अब महिला अधिकारका जति पनि घटनाहरू हामीले उल्लेख गरेका छौँ, यसमा चाहिँ कहिलेकाहीँ हामीलाई आउने एउटा प्रश्न के हो भन्दाखेरि यो घटनाहरू बढेका हुन् अथवा उजुरी बढेको हो भन्ने कुराहरू भएका छन् होइन। त्यो भन्दाखेरि चाहिँ हामीले के भन्छौँ भने यो दुइटै हो। महिलामा आएको खास गरेर चेतनाको कारणले पनि यी घटनाहरू बढेका हुन्, घटनाका सङ्ख्यामा बढेका हुन्। त्यसै गरेर यो उजुरी प्रक्रियामा पनि पहिलाको तुलनामा त अहिले त्यो अलिकति अब तपाईँहरू जस्तो मिडियाकै कारणले अन्य कारणले पनि जस्तो चेतनामूलक कामहरूले गर्दाखेरि पनि यो सङ्ख्याहरू चाहिँ बढेका छन्। जस्तो यहीँनिर चाहिँ अब अलिकति गौतमजी चाहिँ घरेलु हिंसामा चाहिँ उल्लेख्य चाहिँ वृद्धि भएको जस्तो देखिएको छ। जस्तो 2018मा 1632 घटना चाहिँ दर्ज भएकोमा अहिले 2079 घटना हुनु भनेको यो महिला हिंसाको सबैभन्दा प्रमुख चाहिँ पाटो भनेको घरेलु हिंसै रहेछ भन्ने कुरा चाहिँ देखायो है यसले त। हजुर हो, घरेलु हिंसा, त्यसमा पनि खास गरेर परिवारका सदस्यहरूले नै यो चाहिँ खास गरेर अहिले पनि हाम्रो खास गरेर प्रदेश 1 र 2 का केही जिल्लाहरूमा हामीले उल्लेख गरेको आधारलाई मान्ने हो भने चाहिँ यस्ता घटनाहरूमा उल्लेख्य वृद्धि भएको छ। खास गरेर अब यो महिला हिंसाका घटनाहरूमा यस्ता घटनाहरू यहाँले भन्नुभएका घटनाहरूको वृद्धि चाहिँ भएको छ। अर्को यो यहाँको वर्ष पुस्तकले एउटा डरलाग्दो तथ्याङ्क सार्वजनिक गरेको छ। त्यो भने के भने यो बाल श्रम, बालबालिका बेचबिखन तथा ओसार पसार अनि बालबालिकाको पनि यौनजन्य हिंसा, शिक्षा र स्वास्थ्यको अवसरबाट उनीहरूको वञ्चिती खालका घटनाहरू पनि यहाँ देखिएको छ। यसले त देशका कर्णधार भनिने भविष्य भनिने बालबालिकाहरू नै असुरक्षित रहँदाखेरि अब हामी सुरक्षित भविष्यको कसरी कल्पना गर्ने होला गौतमजी? त्यही भने एउटा पवनजी, एउटा डरलाग्दो तथ्याङ्क चाहिँ यो छ। बाल अधिकारकै तपाईँले विगत 5 वर्षको तथ्याङ्क हामीले यो एउटा इन्फोग्राफिकमा पनि देखाएका छौँ। त्यसमा हेर्नुहुन्छ भने 4 वर्ष अगाडि 900 को सङ्ख्या चाहिँ बढेर अहिले 1400 पुगेको छ होइन। अब यसले चाहिँ के देखाउँछ भन्दाखेरि बाल अधिकार उल्लङ्घनका घटनाहरू बढेका छन्। अब यसमा बालबालिकाले पाउनुपर्ने शिक्षाका कुराहरू भए, स्वास्थ्यका कुराहरू भए, स्कुल जान पाउने बालबालिकाको अधिकारका कुराहरू, यो सबै चाहिँ नि राज्यको खास गरेर अकाउन्टेबिलिटीको कुरासँग मैले सुरुमै पनि जोडेका थिएँ। यी कुराहरू जोडिन्छन्। यो पनि डरलाग्दो तथ्य छ। अर्को यहाँहरूले चाहिँ यो परिषद 3 अन्तर्गत चाहिँ 1मा विकासले निम्त्याएको विनाश भनेर यो वातावरणीय प्रभाव मूल्याङ्कन प्रति व्यवस्था गर्दाखेरि परेको असरका बारेमा कुराकानी गर्नु भएको छ। त्यो चाहिँ अब के प्रदेशगत हिसाबले हो कि अथवा प्रदेश 2मा बढी फोकस थियो कि के हो त्यो? यो चाहिँ हामीले यो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार अन्तर्गत चाहिँ नि केही यो प्रतिनिधिमूलक घटनाहरू चाहिँ हामीले राख्ने गरेका छौँ। खास गरेर यसलाई चाहिँ अलिकति यो अनुसन्धानात्मक ढङ्गबाट यो कस्तो खालको वातावरणीय प्रभाव पर्छ र यसले चाहिँ नि के कस्ता विनाशहरू निम्त्याउँछन् भन्ने ढङ्गमा चाहिँ नि हामीले लेखेका हौँ। यो एउटा प्रतिनिधिमूलक घटना हो। यसपालि चाहिँ हामीले यसलाई चाहिँ छानेका हौँ। जस्तो अब 2टा अरू पनि छन्। छिन्नमस्ताको यो डोमको कुराहरू पनि लेखेका छौँ। त्यसै गरेर कमैया मुक्तिको जुन 18 वर्ष भनिएको छ त्यो पनि हामीले चाहिँ नि यो कमैया मुक्ति भइसक्दाखेरि पनि अहिलेसम्म पनि एउटा प्रतिबद्धता चाहिँ एउटा छ। कानुनी रूपमा चाहिँ नि मुक्त त भए तर वास्तविकता चाहिँ अर्कै छ भन्ने ढङ्गमा एउटा रिसर्चको एङ्गलबाट यसलाई चाहिँ यो प्रत्येक वर्ष हामीले लेख्छौँ। यसलाई चाहिँ यो प्रतिनिधिमूलकको रूपमा राखिएको। यही त जातीय विभेदमा अहिले पनि 62वटा घटना चाहिँ हुनु भनेको त त्यो त फेरि अब अहिले हामी जुन खालको समाजको परिकल्पना गरेका छौँ, जुन खालको समाजमा बस्छौँ, अहिलेसम्म पनि यो जातीय विभेदका घटना चाहिँ नघट्नु अथवा न्यून नहुनु भनेको त फेरि यसले त अर्कै खालको सङ्केत गर्यो नि गौतमजी फेरि। हो, अब जस्तो यहाँहरूले पनि सुन्नुभएकै छ होइन। अब जस्तो खास गरेर हाम्रो सुदूरपश्चिम क्षेत्रमा अहिले पनि यो छाउपडीका घटनाहरू घटेका छन्। त्यस्तै गरेर जाति विभेदकै घटनाहरूमा पनि
यो प्र्याक्टिसमा अझै पनि छ। यी घटनाहरूलाई चाहिँ हामीले समष्टिगत रूपमा हेर्दाखेरि यसमा राखेका छौँ। र इन्सेकको चाहिँ तथ्याङ्कलाई हेर्नुहुन्छ भने हाम्रा यो 77 जिल्लामा हाम्रा प्रतिनिधिहरू छन् होइन, उहाँहरूले अब खास गरेर यो प्राइमेरी सोर्स भन्छौँ हामीले चाहिँ नि उहाँ जुन घटनाहरू घट्छन् ती घटनाहरू थलोमै गएर हामीले सङ्कलन गर्ने घटनाहरू र त्यसले चाहिँ नि भेरिफाई गरेर हामीले राख्ने घटनाहरू हुँदाखेरि यी तथ्याङ्कहरू चाहिँ नि जति पनि हामीले यहाँ राखेका छौँ त्यसले चाहिँ नि एउटा जाति विभेदको अघि तपाईँले कुरा गर्नुभयो त्यसलाई चाहिँ झल्काउँछ। अझै पनि कानुनी रूपमा यो निरूपण भए पनि अथवा कानुनले चाहिँ यसलाई वञ्चित गरे पनि यो प्र्याक्टिस त छ नि। जस्तो अब सुदूरपश्चिमका केही जिल्लाहरूमा हामी जाँदाखेरि त्यहाँ अहिले पनि यो यस्ता घटना यस्ता प्रवृत्तिहरू चाहिँ छन्। हजुर, यहाँ हुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको माग कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइन्समा आज हामी कुराकानी गरेका छौँ अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले सार्वजनिक गरेको मानव अधिकार वर्ष पुस्तकलाई सन्दर्भ पारेर हामी नेपालको मानव अधिकारको अवस्था र का बारेमा विभिन्न कोणबाट केलाइरहेका छौँ। र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ इन्सेकका कार्यकारी निर्देशक विजयराज गौतम। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ। टेलिफोन सम्पर्कमा रहनुभएका गौतमजीलाई म टेलिफोन सम्पर्कमा रहेर अनुरोध गर्छु। अहिलेलाई ब्रेक, त्यसपछि हामी श्रोताका जिज्ञासा लिएर आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको माग कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइन्समा आज हामी इन्सेकले हालै सार्वजनिक गरेको वर्ष मानवाधिकार पुस्तक 2019 को बारेमा कुराकानी गरिरहेका छौँ। 2019मा मानवाधिकारको अवस्था कस्तो रह्यो नेपालको भन्ने बारेमा। र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ इन्सेकका कार्यकारी निर्देशक विजयराज गौतम। गौतमजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। श्रोताका केही जिज्ञासा छन्। गगन सामा लिम्बू मोरङबाट सोध्नुहुन्छ, स्थिर सरकार बने पनि स्थिर कानुन हुन नसक्दा मानवाधिकार उल्लङ्घनका घटना बढेका हुन् त भनेर सोध्नुहुन्छ उहाँ। होइन, मानवाधिकारको उल्लङ्घनका कुरा गर्दाखेरि अब कस्तो हुन्छ भने हामीले एउटा जुन यो कुन परिवेशमा हामीले अहिले चाहिँ नि यो मानवाधिकारलाई चाहिँ नि हेरेका छौँ भन्ने पनि हो। यसको मैले अघि सुरुदेखि नै भन्दै आएको कुरा चाहिँ खास गरी के भने अकाउन्टेबिलिटीको कुरा हो। राज्यले यसलाई कसरी लिन्छ। कोही पीडित चाहिँ न्याय पाउनको लागि प्रहरीमा गएर उजुरी गर्छ भने प्रहरीले चाहिँ नि सकेसम्म मिलापत्र गरौँ, यसलाई अगाडि नबढाउँ भन्ने हिसाबमा जान्छ भन्ने त त्यो त्यहाँनिर नै हो समस्या देखिएको। त्यसले गर्दाखेरि अब 2/3 भनौँ अथवा जेसुकै भए पनि यसको संवेदनहीनता जब हुन्छ त्यसपछि यस्ता घटनाहरूले प्रश्रय पाउने हुन्। जस्तो यहीँनिर यहाँकै वर्ष पुस्तकमा पनि यो भेला र सङ्गठित हुने अधिकारको चाहिँ पीडितको सङ्ख्या हेर्ने हो भने राज्यबाट 97 जना र अन्य पक्षबाट 1 गरेर 98 जना चाहिँ पीडित भएको भन्ने देखेको छ। त्यहीँनिर पनि देखिने होइन यो त? हो हजुर। अब जस्तो यो सामान्य कुराहरू हो नि। यो नेपालको संविधानले हामीलाई दिएको हक अधिकार प्रयोग गर्न जाँदाखेरि यसको चाहिँ नि हामीले राज्य पक्षबाट नै हामी पीडित हुनुपर्छ भने त यसले त यो तथ्याङ्क त स्पष्ट छ नि त, यसले देखाउँछ। हजुर, सिना मङ्गलबाट छविरमण अधिकारी सोध्नुहुन्छ, अपराध र राजनीतिले मित लगाएको अवस्थामा पीडितले न्याय पाउने अवस्था होला र तपाईँहरूको आवाज पनि यस्तो अवस्थामा किन सानो हुँदै गएको हो भनेर सोध्नुहुन्छ। होइन, यो आवाज सानो भन्ने कुराहरू यताकता सुनिन्छन् पनि होइन, तर हामीले एउटा चाहिँ जुन अब इन्सेक्टकै कुरा गर्नुहुन्छ भने हामीले अहिले यो जुन वर्ष पुस्तक निकालेका छौँ हामीले यो स्पष्ट रूपमा यो यहाँहरूले पढ्नुभयो भने यसमा चाहिँ जस्तो अघि मैले निवेदन गरेकै 9वटा प्रतिनिधिमूलक घटनाहरू छन्। यसलाई चाहिँ हामीले झकझक्याएको हो। खास गरेर यो घटनाहरू ले चाहिँ नि अहिलेसम्म न्याय पाएका छैनन्। यो भनेका त राष्ट्रिय अन्तर्राष्ट्रिय थुप्रै उसमा मञ्चहरूमा चर्चा पाएका घटनाहरू हुन्। यो संयुक्त राष्ट्रसङ्घसम्म पनि यी घटनाहरूले चाहिँ नि आवाज उठेका थिए। यस्तो घटनाहरूको पनि हामीले आवाज उठाउँदैका छौँ र हामीले काम गरेका छौँ र यसलाई चाहिँ नि राज्यलाई झकझकाउने काम यो हामीले आफ्नो कामहरू गर्दै आएका छौँ। चुनामणि भट्टराई मोरङबाट सोध्नुहुन्छ, यहाँले विभिन्न घटनाको उदाहरण दिनुभयो। सोही घटनाका पीडकहरू नै अहिले शक्तिमा छन्। उनीहरूमाथि कारबाही हुने अथवा कारबाहीको दायरामा आउन सक्ने सम्भावना कति देख्नुहुन्छ भन्छन्? यो सङ्क्रमणकालीन न्यायको कुरा गर्दाखेरि संसारका थुप्रै देशहरूमा पनि यो न्याय निरूपणका प्रयासहरूमा चाहिँ नि कुनै न कुनै रूपमा राजनीतिक इच्छा शक्ति अगाडि आएर त्यो निरूपण भएका उदाहरणहरू छन्। नेपाल त्यसको अछुतो रहन सक्दैन र
त्यसले गर्दाखेरि सङ्क्रमणकालीन न्यायकै कुराहरू हामीले गरेका छौँ। नेपालको शान्ति प्रक्रिया पश्चात जुन नेपालमा जति पनि राजनीतिक घटनाक्रमहरू बढेका छन्, मानव अधिकारका जति पनि घटनाहरू बढेका छन्, आवाजहरू उठेका छन्, त्यसका डकुमेन्टेसनहरू भएका छन् र डकुमेन्टेसन भइसकेपछि आज नहोला तर कुनै दिन यसको न्याय प्राप्तिको लडाइँमा जति पीडितहरू छन् तिनीहरूलाई चाहिँ न्याय पाइन्छ भन्ने आशा हामीले गर्न सक्छौँ। त्यसैको अनुरूप इन्सेकले विगत 28 वर्षदेखि यो मानव अधिकार वर्ष पुस्तक लगायत यहाँले इन्सेकको चाहिँ नि अब इन्सेक अनलाइन लगायत थुप्रै प्रकाशनहरू हेर्नुभयो भने यस्ता कुराहरू खास गरेर पीडित मैत्री कुराहरू चाहिँ हुनुपर्छ भनेर हामीले सशक्त ढङ्गमा आवाज उठाउँदै आएका छौँ र त्यो हामी जारी राख्छौँ। 12 झापाबाट कमल मैनाली सोध्नुहुन्छ, मानवाधिकार आयोगमै हुने गरेको राजनीतिक नियुक्तिको असर पनि कतै न्यायका लागि हुने चाहिँ न्याय माग्न जाँदाखेरि पाइने प्रार्थना हावी हुन सक्छ भनेर सोध्नुहुन्छ उहाँ। अब मानवाधिकार आयोग एउटा चाहिँ नि मानवाधिकारको नेपालको संवैधानिक निकाय हो। यसमा चाहिँ नि जति पनि नियुक्तिहरू हामी सुन्छौँ कहिलेकाहीँ राजनीतिक नियुक्तिहरू भएर त्यसले चाहिँ आफ्नो काम गर्न नसकेको हो कि भन्ने कुराहरू, तर हामी हामी एउटा चाहिँ नि गैर सरकारी संस्थाले जुन किसिमले हामीले मानवाधिकार आयोगलाई हेरेका छौँ, मानवाधिकार आयोगले जुन रूपमा काम गर्नुपर्ने हो, जुन सशक्त ढङ्गमा काम गर्नुपर्ने हो र जुन सरकारलाई समेत सजग गराएर उसले जुन काम गर्नुपर्ने हो त्यो चाहिँ नि गर्न नसकेको हामीले पनि अनुभूति गरेका छौँ। आगामी दिनमा मानवाधिकार आयोगको भूमिका चाहिँ अझ सशक्त हुन्छ होला भन्ने हामीले चाहिँ त्यो आशा राख्न सक्छौँ। रूपन्देहीबाट डोलराज पराजुली सोध्नुहुन्छ, सरकार र शक्तिको दबावमा हुने गरेका घटना लुकाउनलाई तपाईँहरूलाई पनि दबाव आउँछ कि आउँदैन भनेर सोध्नुहुन्छ? त्यस्तो छैन। मैले अघि नै यहाँलाई निवेदन गरेँ, हाम्रो घटनाको प्रलेखीकरण भनेको हामी थलोमै गएर घटनाहरू प्रलेखीकरण गर्छौँ। त्यो घटनाहरू हाम्रो 7वटा प्रदेश कार्यालयहरू छन्, 7वटा प्रदेशमा। ती प्रदेश कार्यालयमा भएका हाम्रा प्रलेख अधिकृतहरूले त्यसलाई भेरिफाई गर्छन्। त्यसपछि हाम्रो केन्द्रीय कार्यालयमा आउँछ र त्यो आइसकेको घटनाहरू हामीले पस्कने हो आम जनमानसमा, र यो घटनाहरू गर्दाखेरि हामीलाई कुनै किसिमको दबाब आउने कुराहरू छैनन् र हामीले हाम्रो काम निष्पक्ष ढङ्गमा गर्दै आएका छौँ। नवीन शर्मा बखुण्डोलबाट सोध्नुहुन्छ, तपाईँहरू मानवाधिकार उल्लङ्घनका घटनाहरू दर्ता गर्ने किताब निकाल्ने अनि राज्य चाहिँ यदि घटना दर्ता भएछन् भनेर कानमा तेल हालेर बस्नेको के अर्थ हुन्छ भनेर सोध्नु? यो यस्तो हो, जस्तो अब घटनाहरू दर्ता गराएर अथवा भनौँ घटनाहरू निकालेर के हुन्छ भन्ने एउटा प्रश्न हो। तर अघि पनि मैले यहाँलाई भने जस्तो यी घटनाहरूले राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि यसले चर्चा पाउँछन्, परिचर्चा पाउँछन्। मानवाधिकार परिषदको अहिले सम्मेलन भइरहेछ एउटा जेनेभामा, यहाँहरू धेरैलाई थाहा होला, हाम्रो परराष्ट्र मन्त्रीज्यू जानुभएको छ। उहाँलाई पनि त्यहाँका मानवाधिकार परिषदका सदस्यहरूले क्वेसन गर्छन्। त्यो क्वेसन गर्ने आधार भनेको के हो भन्दाखेरि राज्यको रिपोर्ट मात्रै होइन, हामी जस्तै गैर सरकारी संस्थाहरूले दिने यस्तै खाले रिपोर्टहरूबाट राज्यलाई चाहिँ नि अकाउन्टेबल बनाउने कुराहरूमा यहाँ मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि त्यसले मद्दत पुर्याउँछ। र नेपाल विभिन्न सन्धि अभिसन्धिहरूको पक्ष राष्ट्र हो। त्यो पक्ष राष्ट्र हुँदाखेरि नेपालको अब्लिगेसन छ, खास गरेर नेपालको जवाफदेहिता छ र नेपालले चाहिँ नि यस्ता कुराहरूलाई चाहिँ नि नकार्न सक्दैन। अब यो न्याय प्राप्तिको लडाइँमा यसले एड्रेस गर्ने कुराहरू चाहिँ नि हामी आशा गर्न सक्छौँ आगामी दिनमा सुधार उन्मुख हुन्छ भन्ने कुराहरूमा। सबैले आफ्नो क्षेत्रबाट आफ्नो धर्म निर्वाह गर्ने प्रयासै जारी राख्नु पर्यो होइन? अब भएन भनेर लत्तो छोड्ने कुरा भएन नि। हामी आशावादी पनि हुनुपर्छ। हामीले यत्रो लडाइँ गरेर ल्याएको संविधान सभा, त्यो अन्तर्गत बनेको नेपाल अधिराज्यको संविधान र त्यो थुप्रै कानुनहरू बनेका छन्, निर्माण प्रक्रियामा छन्, अमेन्डमेन्ट भएका छन् र राम्रा कुराहरू पनि धेरै भएका छन् नि त। र त्यस्तै गरेर मानवाधिकारकै कुरा अहिले हामीले जति पनि गऱ्यौँ त्यसमा सुधारोन्मुख पनि छ। तर यसले चाहिँ हामी जस्तो सङ्घ संस्थाहरूले चाहिँ नि राज्यलाई चाहिँ नि जवाफदेही बनाउने, राज्यलाई बढी चाहिँ नि यो कुराहरूमा चाहिँ नि जुन प्रतिबद्धताहरू गराउने कुराहरू हामीले गर्दा आएका छौँ र हामी आशा गर्न सक्छौँ आगामी दिन यो सुध्रिन्छ भन्ने कुराहरू। हस् गौतमजी, आजको लागि हाम्रो कार्यक्रमको समय सकिएको छ। समय उपलब्ध गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। हस् पवनजी, मलाई पनि अब हाम्रो इन्सेकले गरेको कुराहरू र खास गरेर वर्ष पुस्तकले उठाएका सवालहरूमा कान्तिपुर मार्फत थुप्रै आम जनमानसमा केही कुराहरू भन्ने राख्ने मौका दिनुभयो। यसको लागि कान्तिपुरलाई
धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो विजयराज गौतम, कार्यकारी निर्देशक इन्सेकका। र इन्सेकले हालै मात्र वर्ष 2019मा भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई समेटेर नेपाल मानवाधिकार वर्ष पुस्तक 2020 सार्वजनिक गरेको थियो र त्यही पुस्तकको ले देखाएको तथ्याङ्क र तथ्यहरूमा आधारित रहेर आज हामीले कुराकानी गर्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।